यो ड्रेस चाहिँ राम्रो लाग्यो। हाम्रो दोस्रो भेला तथा अधिवेशनका आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य राष्ट्रिय युवा संघ महेश बस्नेतज्यूको आगमन भएको छ। उहाँलाई यो बुद्धकर्मी पार्टी कलेज तथा शुद्धोधन युवा संघ नेपाल गरिरहँदाखेरि कमरेड महेश बस्नेतज्यूको नेतृत्वमा चाहे हामीले एमालेलाई वास्तवमै जोगाएर राखेको सिङ्गो रूपमा एक ढिक्का बनाउन सफल गौरवशाली चाहन्छु। हामीले अन्य दलहरूको बारेमा कुरा गर्नुपर्ने जरुरीको भेलामा पनि भनेको थिएँ। नेपाली काङ्ग्रेसको बारेमा कुरा गरौँ भने नेपाली काङ्ग्रेसको सार्वजनिक कार्यक्रममै भनेका छन् नेता भनेको त केपी ओली जस्तो बोली समेत बुझ्दैन के बोलिरहेका छन्। बोली त्यति बेला लड्खराउँछ जति बेला बोली लड्खरिन सुरु गर्छ। बोली लड्खरिनु भनेको बोली नबुझ्नु हो। त्यो कमान्डर कमरेड प्रचण्डज्यूले आत्महत्या गर्छुसम्म भन्न भनिसफल भइन्छ जति बेला आफ्नो स्वविवेकले अगाडि बढ्न पाएको छैन। आफ्ना घाइते योद्धाहरूको शरीरबाट अन्तिम विकल्प भनेकै आत्महत्या गर्ने हो। तर म भन्छु आदरणीय कमरेडहरू, कमान्डमा श्री रामले रावणलाई किन पाएका छौँ भने असत्यमाथि सत्यको जित हुन्छ। उहाँलाई आत्महत्या गर्नुबाट बचाउनु पर्छ र अझै असफल बनाउँदै जानुपर्छ। अस्वास्थ्य यो कमिटी जुन आज बन्दैछ यसले हामी आगामी हुने निर्वाचनमा हाम्रा जनप्रतिनिधिहरूलाई कसरी स्थापित गर्न सकिन्छ, कसरी हाम्रो गौरवशाली पार्टी गठन गर्नेछौँ भन्दै आगामी यो कमिटीलाई अब बन्ने कमिटीलाई बधाई तथा शुभकामना दिँदै सम्पूर्ण कमरेडहरूलाई यहाँ उपस्थित हुनुभएकोमा हृदयदेखि स्वागत गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद। सुनाएर जानुभएको छ, उहाँले स्वागत गरेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसरी अज्ञात शहीदहरूप्रति मोहन धाराको सम्पूर्ण अतिथि म अतिथिको आशंका गर्छु। अब हामी शुभकामना मन्तव्यतिर हामीसँग निकै गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु। वडा नम्बर 4 का अध्यक्ष एवं शुद्धोधन गाउँपालिकाका प्रवक्ता एवं विश्वास आइरहेको छ। खास गरी हामीले हाम्रो शुद्धोधन गाउँपालिकाको सन्दर्भमा हामी हाम्रो स्थानीय तहको जनप्रतिनिधि भइसकेपछि हामीले वडा नम्बर 3, 4 र 5 नेकपा एमालेले जितिरहेको छ। गाउँपालिका अध्यक्ष उपाध्यक्ष नेकपा एमाले जितिरहेको सन्दर्भमा हामीले हेर्न सक्छौँ हिजोको सन्दर्भमा आजको सन्दर्भमा नेकपा एमाले जितिरहँदाको विकासको तुलनाहरू हामीले हेर्न सक्छौँ। जहाँ नेकपा एमालेको वडा अध्यक्षहरू छ त्यहाँको विकासको सन्दर्भमा हामीले हेर्न सक्छौँ तुलना गर्न सक्छौँ। सम्पूर्ण हाम्रा कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, म यहाँ धेरै बोलिरहन चाहन्न, हाम्रा आदरणीय कमरेडहरूको हाम्रा भनाइहरू हामी परिस्थितिमा यो बनाउँदैछौँ, यो कमिटी बनाउँदैछौँ। यसले थाहा हुन्छ, यसले झलक दिन्छ महेश कमरेड आफ्नो कुरा सुनाउन मात्रै आउनु भएको छैन। यहाँबाट महेशहरू जन्मन्छन्,
आज का दस वर्ष पछि वहाँको गाउँ भक्तपुर में फेरि हाम्रो यहाँको युवा कांग्रेस अर्को महेश बस्नेत बनेर त्यहाँ युवाहरूलाई नेतृत्व गर्दैन कुरा गर्दैन हामी दिशातर्फ अग्रसर छौँ हामी यतातर्फ हाम्रो पहुँच हाम्रो राष्ट्रिय स्तरको एउटा कनेक्सन यतातर्फ जानेछ है साथीहरू अर्को खुसीको कुरा छ म चिच्याएर सुनाउँछु म दुनियाँलाई भन्छु यहाँ गठबन्धनका साथीहरू केही हाम्रा विरोधीहरू म मिठो गरेर बसेका थिए नेकपा एमाले फुट्ला झै झगडा होला यिनीहरूका बिचमा नमिल्लान् र हामी यसो केही गरौँला यिनीहरूको सपना चकनाचुर भएको छ पत्रकार मित्रहरूलाई लेखकहरूलाई अनुरोध गर्छु हामी कहाँ पार्टी चोकिएको छैन खोर्सिएको छैन ठेस लागेको छैन मैले रेकर्डका साथ दावाका साथ भन्छु एउटा पनि यहाँ कुनै यस डब्लु किआर केही छैन सबै छ त नेकपा एमाले छ यसका निम्ति सिङ्गो हाम्रो कमिटी यसको अध्यक्ष म सचिव कमरेड हाम्रा आदरणीय यहाँका आफ्ना नेताहरूको धैर्यता सहनशीलता र पार्टीप्रतिको लगाव देश र जनताप्रति हामी पार्टीमा लागेका हौँ भन्ने सच्चा विचारका कारणले यो सम्भव हुन सकेको हामीभित्र पनि खेल्नेहरू हुँदाउँ हामीलाई पनि फुट्न फुटेको देख्न रुचाउने हुँदाउँ तर तिनीहरू निराश भएका छन् राम्रा क्याम्पहरूको कुरा गरिरहनु होला नेकपा एमालेको 2051 सालको सरकार किन्नुहोस् कमरेड केपीओले नेतृत्व गर्नुभएको जुन 9 महिना अघिको सरकार किन्नुहोस् जसमा जब मुलुकमा भूकम्प थियो थियो भएको अवस्था थियो त्यो थियो थियो भएको देशलाई नाकाबन्दी लगाउने घृणित काम भारतले गर्यो अन्य पार्टीहरू अन्य शक्तिका पुजारीहरू बोल्न सकेनन् तर कमरेड केपीओले चट्टानी अडान लिएर तिम्रा नाकाबन्दी साथी हामी नेपाली जनता ढुक्ने छैनौँ भनेर जुन अडान लिनुभयो त्यो अडानबाट भारत छुट्न बाध्य भयो नेपाली जनताले विश्वास गरे नेकपा एमालेका सञ्जय दशलाई जसले राष्ट्रिय हितका विषयमा राष्ट्रियताका विषयमा देश समृद्धि र सुखी नेपाली बनाउने अभियानमा नेकपा एमाले नै हो नेकपा एमालेको कमरेड केपीओले नै हो जनताले विश्वास गरे हामी निर्वाचनमा हुन्यौँ त्यस लगत्तै उपाध्यक्ष मध्ये मेरो उपमेयरमध्ये एकजना महिला अनिवार्य हुने कुराको ग्यारेन्टी भएको छ।